नमस्कार साथीहरू, आज मङ्सिर 3 गते आइतबार, तराईवासीहरूको महान पर्व छठ पर्व। छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण तराईवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सूर्यनारायण भगवानले हामी सबै नेपालीहरूको रक्षा गरून् भन्ने कामना गर्दै आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईँलाई हार्दिक स्वागत गर्दै आज हामीले नेपालको सेयर बजारमा लिस्टेड हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न हाइड्रो पावर कम्पनीले आर्थिक वर्ष 80-81 फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टका आधारमा हाइड्रो पावर कम्पनीहरूलाई विश्लेषण गर्दा कुन हाइड्रो पावर कम्पनी कुन सूचाङ्कमा अब्बल र सबल देखियो र कुन हाइड्रो पावर कम्पनीमा हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्ने र कस्ता हाइड्रो पावर कम्पनीमा हामीले ट्रेडिङ गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिनुको साथसाथै हाइड्रो पावर सेक्टरलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा मैले तपाईँहरू समक्ष हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न हाइड्रो पावर कम्पनीहरूले अहिलेसम्म 69 कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। ती 69 कम्पनीमध्ये कुन कम्पनी कुन इन्डिकेटरमा अब्बल र सबल छ र कुन कम्पनीमा हामीले लङ टर्म लगानी गर्ने र कुन कम्पनीमा ट्रेडिङ गर्ने भन्ने सन्दर्भमा सर्वप्रथम हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाएर टप 5 हाइड्रो पावर कम्पनीहरूको बारेमा जानकारी दिन गइराखेको छु। नम्बर 1 प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेड भन्ने रहेछ, जसको 740 जसको मार्केट प्राइस छ भने दोस्रोमा रुरु रहेछ 735, तेस्रोमा यो शुभम पावर कम्पनी लिमिटेड 690.5 रहेछ, त्यस्तै गरी चौथोमा सुपर मोदी हाइड्रो पावर 510 र पाँचौँमा सिलिमे हाइड्रो पावर लिमिटेड 466 रुपियाँसहित टप 5 हाइएस्ट मूल्य हुने कम्पनीको एक नम्बरमा कुथेली पर्दै गर्दा पाँचौँमा चिलिमे हाइड्रो पावर रहेछ भने सबभन्दा सस्तो हाइड्रो पावर नेसनल हाइड्रो पावर कम्पनी, जसको मूल्य 128 रुपियाँ मात्रै छ। त्यस्तै गरी यो घेलेन्दी, त्यस्तै गरी यो दिव्येश्वरी लगायतका कम्पनीहरू सबभन्दा सस्ता प्राइसका कम्पनीहरूमा पर्न सफल भयो भने पेड अप क्यापिटलको आधारमा सबभन्दा बढी चुक्ता पुँजी निर्माण गरेर आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल सेलेमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, जसको 7,25,81,79,000 भन्दा बढी यसको पेड अप क्यापिटल हुँदै गर्दाखेरि यता रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको 6,84,21,00,000 रहेछ। त्यस्तै गरी मध्य भटेकोसीको 6 अरब, सासको 3,50,00,000, बुटोल पावर कम्पनी लिमिटेडको 3,40,90,65,000 यसको चाहिँ चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा बढी चुक्ता पुँजी बनाउनु सफल सिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड देखियो भने बुटोल पावर कम्पनी लिमिटेड चाहिँ पाँचौँ नम्बरमा पर्न सफल भयो भने पेड अप क्यापिटल एकदमै कम भएको कम्पनीमा यो अपिको किन देखिराखेको छैन। त्यस्तै गरी यो यस्ता कम्पनीहरू रहेछन् पेड अप क्यापिटल कम हुनेमा यो ओपर सेङ हाइड्रो पावर, त्यस्तै गरी यो शुभम पावर, त्यस्तै गरी यो कुथेली बोखरी यस्ता कम्पनीहरूको चुक्ता पुँजी एकदमै न्यून रहेछ। र अब तपाईँहरूले यस्ता चुक्ता पुँजी न्यून भएका भर्खर भर्खर आइपिओ जारी गरेर सेकेन्डरी मार्केटमा लिस्टेड भएका कम्पनीमा ट्रेडिङ गर्ने हो र सबभन्दा बढी खेलाडी लाग्ने कम्पनीमा ट्रेडिङ गर्ने हो भने अब हामीले रिजर्भको आधारमा सबभन्दा हाइएस्ट रिजर्भ भएको कम्पनी कुन रहेछ भन्नुहुन्छ भने बुटोल पावर कम्पनी लिमिटेड, जसको 3,64,27,24,000 यसको रिजर्भ रहेछ। पेड अप क्यापिटल भन्दा पनि बढी यसको रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा स्ट्रङ कम्पनी बुटोल पावर कम्पनी लिमिटेड देखियो भने सेलेमे हाइड्रो पावर कम्पनी नम्बर 2 परेको रहेछ, 3,50,83,41,000 भन्दा बढी छ। सास 2,50,45,80,000 भन्दा बढी छ। त्यस्तै गरी यो सानीमा माया हाइड्रो पावरको 1,98,22,34,000 भन्दा बढी छ भने मन्डुको 63,00,00
47,47,000 भन्दा बढी रिजर्भ छ। रिजर्भका आधारमा हामीले लगानी गर्ने हो भने तपाईँले लङ टर्म मिड टर्म लगानी गर्ने कम्पनीमा साहस, सिलिमे, बुटवल पावर, मन्डु, सानिमा, माई हाइड्रो जस्ता कम्पनी छान्नु पर्यो भने सबभन्दा बढी रिजर्भ भएको कम्पनीमा बुटवल पावर कम्पनी देखियो भने अब रिजर्भ नेगेटिभ भएका कम्पनीहरूमा अब कम्पनी उत्पादन फेजमै होलान् त्यसकारण नेगेटिभ रिजर्भ पनि देखिन्छ यस्ता कम्पनीहरू जो तपाईँले लङ टर्म मिड टर्म लगानी गर्नु हुँदैन तर उत्पादन फेजमा रहेका ऋण कम भएका र उत्पादन लागत कम भएका प्रति मेगावट लागत र ऋण कम भएका कम्पनीहरू छान्न सक्नुहुन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण के भन्छ इन्डिकेटर भनेको ग्रस इन्कम फ्रम पावर सेल। पावर भनेको बिजुली बिक्री गरेर गरेको कमाईको आधारमा सबभन्दा स्ट्रङ कम्पनी साहस देखियो जसले 90,33,48,000 भन्दा बढी पैसाको यसले बिजुली बेचेछ फर्स्ट क्वार्टरसम्म आइपुग्दा। तमोर 65,42,54,000 भन्दा बढी बिजुली बेच्ने कम्पनीमा पर्दो रहेछ। त्यस्तै ग्रिन भेन्चर लिमिटेडको चाहिँ 54,71,90,000, त्यस्तै गरी सुपर मदी हाइड्रो पावरले चाहिँ 43,27,15,000, सेलेमे हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 34,28,21,000 भन्दा बढीको बिजुली बेच्न सफल भएको रहेछ। बिजुली बेचेर सबभन्दा बढी आम्दानी गर्ने कम्पनीमा साहस ऊर्जा देखियो भने दोस्रोमा तमोर र सिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड पाँचौँ नम्बरमा पर्न सफल भएको रहेछ। बिजुली अहिलेसम्म बेच्दै नबेचेका कम्पनीको अवस्था यस्तो देखिएको छ भने अब हामीले हेर्नुपर्ने अर्को अपरेटिङ प्रफिट हो। अपरेटिङ प्रफिटमा पनि साहस नै एक नम्बरमा पर्यो। 68,02,000 यसले बिजुली बेचेको छ। ग्रिन भेन्चरले 39,72,71,000, त्यस्तै गरी यो सुपर मदीले 33,83,22,000 भन्दा बढीको अपरेटिङ प्रफिट गर्दै गर्दा सानीमा माई हाइड्रो पावरले चाहिँ 27,59,76,000 प्रफिट गरेको रहेछ। अपरेटिङ प्रफिट सेलेमे 5 नम्बरमा पर्न सफल भयो। 26,62,05,000 यसले चाहिँ अपरेटिङ प्रफिट गरेको रहेछ भने अपरेटिङ प्रफिट नेगेटिभ गर्ने कम्पनीहरूमा यस्ता कम्पनीहरू रहेछन् एकेपिएल, पिपिसिएल, पिएचएल लगायतका कम्पनीहरू अपरेटिङ प्रफिट नेगेटिभ भएका कम्पनीमा परेका छन् भन्ने कुरा यो इन्डिकेटरबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर लगानीकर्ताले ध्यान दिनुपर्ने इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि साहस ऊर्जा लिमिटेड अब्बल देखियो। यसले 34,48,08,000 भन्दा बढी खुद नाफा आर्जन गर्न सफल भएको रहेछ यो फर्स्ट क्वार्टरमा। त्यसै गरी सानीमा माया हाइड्रो पावरले चाहिँ 24,62,71,000, ग्रिन भेन्चर लिमिटेडले चाहिँ 23,46,58,000, सेलेमे हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 20,66,69,000, मन्डुले 12,72,46,000 भन्दा बढीको नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। नेट प्रफिटमा पनि नम्बर वानमा साहस पर्दै गर्दा मन्डु चाहिँ पाँचौँ नम्बरमा पऱ्यो भने नेट प्रफिट एकदमै नेगेटिभ भएका कम्पनीहरू यस्ता देखिए। यिनको नेट प्रफिटै के छ त भन्दा एकेपिएल, एलइसी, एमइएल, पिपिसिएल, एमकेजिसी यस्ता नेट प्रफिट नेगेटिभ भएका कम्पनीमा रहेछन् भने अब इपिएसमा पनि सबभन्दा अब्बल इपिएस भएकोमा साहसै परेको छ। साहस ऊर्जाले 39.4 यसले इपिएस निकाल्दै गर्दा मन्डुले 37.32, यो सुपर मदी हाइड्रो पावरले 36.2, त्यस्तै गरी यो थ्री स्टार हाइड्रो पावरको 34.84 र सिक्लेसको 30.04 इपिएसमा सबभन्दा अब्बल नम्बर वानमा साहस पर्दै गर्दाखेरि पाँचौँ नम्बरमा सायद सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड परेको छ भने इपिएस नेगेटिभ भएका कम्पनीहरूमा अपी, एमसिएचएल, एलइसी, एकेपिएल लगायतका कम्पनीहरू इपिएस पुरै नेगेटिभ देखिएको छ यिनको। त्यस्तै गरी पी रेसियो सबभन्दा कम र बढी भएका कम्पनीहरूमा कम भएका भई नेगेटिभ भएकामा हामीले हेर्नै भएन। बढी भएकोमा यो मिटसोलु, त्यस्तै गरी एनएचपिसी, त्यस्तै गरी बुटवल बराई हाइड्रो, एएचपिसी लगायतका को पी रेस एकदमै म्याक्सिमम छ। यी कम्पनीहरू एकदमै बजारमा ओभर भ्यालुडमा छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने रिटर्न अन इक्विटीलाई हेर्दाखेरि सबभन्दा हाइएस्ट रिटर्न अन इक्विटी यो कम्पनीमा लगानी गर्दा सबभन्दा बढी रिटर्न पाउन सक्ने थ्री स्टार हाइड्रो पावर लिमिटेड देखियो जसको 38.72 यसको चाहिँ रिटर्न अन इक्विटी रहेछ भने, त्यस्तै गरी
तेरथम पावर को 37.89 रहेछ। त्यसैगरी सुपर माई हाइड्रो पावर लिमिटेड को 30.34 रहेछ। त्यसैगरी यो पंचकन्या माई हाइड्रो पावर को 26.41 देखियो। सिक्लिस को 26.31 देखियो। रिटर्न अन इक्विटी एकदमै आकर्षक निर्माण गर्नेमा यो थ्री स्टार हाइड्रो पावर कंपनी लिमिटेड देखियो भने रिटर्न अन इक्विटी एकदमै नेगेटिभ हुनेमा अपी यम यो त्यसैगरी एलईसी लगायतका कम्पनीहरू रिटर्न अन इक्विटीमा एकदमै नेगेटिभ भएका कम्पनीमा रहेछन् भने अर्को चाहिँ यो पिबिपीमा हाइएस्ट भएको कम्पनी अब यहाँ ओभर भ्यालुडमा छन् यिनको बजार मूल्य भन्ने बुझिन्छ। यो हेर्दाखेरि यो नेगेटिभ भएको पनि राम्रो मानिँदैन। अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा अब्बल कम्पनी बुटवल पावर कम्पनी लिमिटेड देखियो। 206.85 यसको बुक भ्यालु छ। नेटवर्थको रूपमा सबभन्दा स्ट्रङ कम्पनी बुटवल पावर देखियो भने सास 171.56 देखिँदैछ। त्यसै गरी हामीले हेर्नुपर्ने सानीमा माई हाइड्रो पावर 158.33 छ। त्यसै गरी यो कुथेली बुखरी पनि राम्रै देखियो 152.87। चेलेमा हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ 148.34 देखिएको छ। यसरी विभिन्न इन्डिकेटरबाट यी हाइड्रो पावरहरू जो अहिलेसम्म रिपोर्ट निकालेका हाइड्रो पावर कम्पनीलाई विश्लेषण गर्दा सबभन्दा अब्बल हाइड्रो पावर कम्पनी धेरै इन्डिकेटरमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्न सफल हाइड्रो पावर कम्पनीमा नम्बर वानमा मैले सास ऊर्जालाई राख्न चाहेँ भने नम्बर टूमा मैले चिलिमे हाइड्रो पावर कम्पनी, नम्बर थ्रीमा बुटवल पावर, नम्बर फोर्थमा चाहिँ तपाईँको यो सानीमा माई हाइड्रो पावर, नम्बर फिफ्थमा यो ग्रिन भेन्चर हाइड्रो पावर, नम्बर फिफ्थमा र त्यसबाहेक नयाँ आइपिओ जारी गरेर आएका कुथेली, त्यस्तै गरी सिक्लिस, सुपरमदी लगायतका कम्पनीहरू एकदमै स्ट्रङ इन्डिकेटरमा स्ट्रङ देखिएका कम्पनीहरूको रूपमा तपाईँहरूलाई प्रस्तुत गर्न मैले चाहेँ। र सबभन्दा कमजोर कम्पनी अहिले चाहिँ यो अपी एकेपिएल एएचपिसी लगायतका कम्पनीहरू देखिए भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र मैले अगाडि नै तपाईँहरूलाई के भनेको छु भने हाइड्रो पावरमा तपाईँहरूले मिड टर्म र लङ टर्म लगानी गर्न खोज्दै हुनुहुन्छ भने अगाडि मैले जुन भने सास ऊर्जा लगायतका कम्पनीहरूमा लगानी गर्नुहोस्। रिटर्न अन इक्विटीमा पनि एकदमै राम्रा छन् ती कम्पनीहरू। अब तपाईँहरूले ट्रेडिङ गर्ने हो भने जुन कम्पनीले भर्खरै आइपिओ जारी गरेर सेकेन्डरी मार्केटमा लिस्टेड भएका छन्, सप्लाई कम छ, सेयर कित्ता कम छन्, त्यस्ता कम्पनीमा ट्रेडिङ गर्नुहोस्। र हाइड्रो पावर सेक्टरमा सप्लाई अत्याधिक छ, यसमा चाहिँ बढी लगानी गर्न जोखिम पनि छ, एकदमै सचेत भएर लगानी गर्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। कुराहरूका सुन्यो निर्णय आफै गर्ने हो। यस्तो अवस्था फन्डामेन्टल एनालाइसिसबाट हाइड्रो पावर सेक्टरको देखिन्छ भने अब मैले यो हाइड्रो पावर सेक्टरलाई एआई चार्टबाट विश्लेषण गर्दा टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि के छ अवस्था भन्ने सन्दर्भमा जुन यो सपोर्ट जोन रहेछ 1880 1950 त्यो एरियामा सपोर्ट लिएर माथि जान खोज्दै गरेको, यताबाट एउटा ट्रेन लाइन पनि आएको छ, यहाँबाट फर्केर माथि जाँदै गरेको हो भने अब ब्याज दर पनि घटेको छ मङ्सिरको लागि, अब पक्कै पनि बजारले अपट्रेन समात्ला, त्यस पछाडि यसको यात्रा पनि अपट्रेनकै होला भन्ने आशा हामीले लिन सक्छौँ। त्यसबाट हेर्दाखेरि यसको 2200-2270 एउटा रेसिस्टेन्स छ, किनभन्दा दुईचोटि यहाँ ठोकिएर तल खसेको छ, एकचोटि यहाँ, र त्यो रेसिस्टेन्समा एकदमै ध्यान दिनुहोला, किनभन्दा यतातिरको सपोर्ट पनि छ पहिलाको, र यो सपोर्ट एरिया भनेको एकदमै स्ट्रङ छ, यहाँभन्दा तल नजाला अब हाइड्रो पावर सेक्टर भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराउन चाहन्छु भने यता मैले विभिन्न टेक्निकल टुल्सबाट हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा यो देखिन्छ। हाइड्रो पावरको स्ट्रङ सपोर्ट भनेको 1878-1940 एरिया, यतातिर एकचोटि, यतातिर दुईचोटि, त्यसै गरी यतातिर धेरै पटक, 3-4-5-6 पटकसम्म, लगभग यो पनि गर्ने हो भने 7 पटकसम्म सपोर्ट लिएको एरिया जुन छ अहिलेसम्म 1877.62 हाइड्रो पावर सेक्टरको यो बियरिसमा लोएस्ट पोइन्ट आएको रहेछ भने यही नै यसको लागि स्ट्रङ के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ। र यो फिबोनासीको रेसिस्टेन्स यो हाईबाट यो लोला आधार मानेर खिच्दाखेरि 0.236 भनेको 2078.85 छ। यो एरियालाई ब्रेकआउट गर्दाखेरि यो माथिबाट आएको यो र यसलाई आधार मानेर खिचेको यो ट्रेन लाइन पनि ब्रेकआउट गर्छ। त्यसपछि हाइड्रो पावर सेक्टरको यात्रा माथि 0.5 भनेको 2288 देखाइराखेको छ, र रेसिस्टेन्सबाट हेर्दाखेरि 2225-2300 एरियामा यसको चाहिँ के हुनसक्छ त भन्दाखेरि स्ट्रङ रेसिस्टेन्स हुनसक्छ, किनभने यहीँबाट खसेको छ, यहाँबाट खसेको छ, यतातिरको सपोर्ट छ, अगाडि हामीले आई चार्टबाट पनि देखायौँ। त्यसपछि 0.618 भनेको 2382 छ, त्यहाँभन्दा माथि गयो भने यसको रेसिस्टेन्स भनेको 2585-2740 जहाँ 1 पनि छ र यसभन्दा अगाडिल्लो हाई पनि छ। यस्तो अवस्था यहाँबाट देखिन्छ, यो ट्रेन लाइनबाट, फिबोनासीको रेसिस्टेन्सबाट,
यो सपोर्टबाट रेसिस्टेन्सबाट हेर्दाखेरि हाइड्रो पावर सेक्टरको अवस्था यस्तो छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब मैले तपाईँलाई हाइड्रो पावर सेक्टरको वित्तीय अवस्था पनि केलाएर मद्दत गरे जस्तो लाग्दछ र टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि पनि एकदमै बाई जोनमा छ हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टरमा धेरै लामो समयको लागि भन्दा पनि छोटो समयको लागि केही कम्पनीहरूमा मिड टर्म लङ टर्म लगानी गर्न सक्नुहुन्छ जुन अगाडि नै मैले नाम उल्लेख गरेँ भने त्यस्ता कम्पनीहरूमा ट्रेडिङ गर्नुहोस् जुन कम्पनीको सप्लाई कम छ खेलाडीहरूले बढी खेलाउँछन् र फन्डामेन्टलमा पनि स्ट्रङ छ त्यस्ता कम्पनीहरू जस्तै कुथेली भयो मन्डु भयो शुभम पावर भयो लगायतका कम्पनीहरू तपाईँले ट्रेडिङ गर्नको लागि सुपरमदी भयो यस्ता कम्पनीहरूमा तपाईँहरूले ट्रेडिङ गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्नु होला लाइक र तपाईँहरूको कमेन्टले हामीलाई अझै यस्ता भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई हाइड्रो पावर सेक्टर अन्तर्गत अहिलेसम्म रिपोर्ट निकालेका कम्पनीहरूको बारेमा क्लियर भयो होला कस्तो कम्पनीमा लगानी गर्ने रिजर्भको आधारमा कुन कम्पनी बलियो रहेछ इपिएसको आधारमा रिटर्न इक्विटीको आधारमा कुन कुन कम्पनी बलिया र कमजोर रहेछन् भन्ने कुरा छर्लङ्ग बुझ्नुभयो होला भन्ने लाग्दछ र आगामी दिनमा कस्तो प्रकारको कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु होला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल उल्लेख गरिएका दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नु होला भन्दै आजलाई बिदा हुन्छु हस्त नमस्कार।